फिल्ममा अभिनय गर्नु पर्दैन अभिनीत फिल्म हिट पनि भइरहनु पर्दैन तर पनि पुलिसमा हिरोहरू जन्मिरहन्छन् यस्तो पनि हुने गर्छ एउटा चौकी प्रमुख पनि रातारात हिरो बन्न सक्छ जनताको नजिक रहेर सुरक्षामा खटिनुपर्ने भएकाले हरेकको मन मनमा बस्न सक्छन् प्रहरी औला भाँचेर गन्ने हो भने अहिले पनि एक दर्जन भन्दा बढी प्रहरीहरू राष्ट्रिय रूपमा परिचित मात्रै छैनन् प्रिय पनि छन् जस्तो सर्वेन्द्र खनाल रमेश खरेल पुष्कर कार्की प्रद्युम्न कार्की सीताराम आचेथु लगायतका प्रहरी जनमानसमा सेलिब्रिटी भइरहेका छन् आफ्नो पद र प्रतिष्ठालाई स्थापित गर्ने प्रहरीहरू त झन् दर्जनौ छन् प्रहरीमा दैनिक काम र वरियतामा आफ्नो ब्याचमा पहिलो नम्बरमा परेका अधिकृतहरू सबैमाझ परिचित हुन्छन् सर्वेन्द्र खनाल रमेश खरेल पुष्कर कार्की प्रद्युम्न कार्की सीताराम आचेथुको चर्चा कामका कारण भएको हो यी बाहेक अन्य धेरै प्रहरीहरू चर्चामा आउँछन् र आइरहन्छन् पनि जस्तो एआइजी जयबहादुर चन्द उनी ट्राफिक प्रमुख हुँदा धेरै चर्चामा आए त्यस अघि पनि उनी केही इन्काउन्टरका घटनामा चर्चित र प्रिय भएका थिए यी तमाम प्रहरीहरूमध्येका पाँच हिरोहरू जो आज हामी तपाईँहरूमा प्रस्तुत गर्दैछौँ नम्बर पाँच सीताराम हाचेथु ट्राफिक प्रमुखहरू परिवर्तन भइरहन्छन् उनीहरूमध्ये कतिको चर्चा हुन्छ भने कतिपय प्रमुखहरू त्यसै विदा हुन्छन् तर ट्राफिकका एकजना अधिकृत सीताराम हाचेथु भने सदाबहार चर्चामा रहन्छन् यति बेला उनी सातो बाटो क्षेत्रमा सक्रिय छन् यसअघि कालीमाटी कोटेश्वर गौशाला हुँदै दरबार मार्गमा बसेर तहल्का मचाइसकेका ट्राफिक प्रहरी निरीक्षक सीताराम हाचेथु अहिले पाटनमा ट्राफिक व्यवस्थापन गर्न मस्त छन् जुन ठाउँमा जिम्मेवारी सम्हाल्न पुग्यो त्यही ठाउँमा उतिखेरै सबैको साथ र सहयोगबाट ट्राफिक व्यवस्थापन गर्न खप्पिस उनले ललितपुर क्षेत्रमा समेत महसुस हुने गरी ट्राफिक व्यवस्थापन गरिरहेका छन् कतै सडक जाम वा दुर्घटना भएको खबर आयो भने उनी पाँच मिनटभित्र क्यामेरा लगायतका अत्याधुनिक सामग्री बोकेर पुगिहाल्छन् पार्किङ व्यवस्थापन र बस बिसौनीको व्यवस्थापनमा समेत उनी खरो देखिएका छन् जहाँ बसेर काम गर्यो त्यहाँ जनसहभागितामा ट्राफिक प्रहरीको भवन समेत बनाउने खुबी भएका हाचेथुले सयौँ प्रशंसापत्र पुरस्कार र सम्मान प्राप्त गरिसकेका छन् नम्बर चार प्रद्युम्न कार्की नेपाल प्रहरीका अब्बल नेतृत्व क्षमता भएका प्रहरी अधिकृतमा गनिन्छन् एसएसपी प्रद्युम्न कार्की आफू बसेको ठाउँमा कामकै आधारमा चर्चित र सम्मानित हुँदै आएका प्रहरी अधिकृत कार्की दिएको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्न सदैव सफल हुँदै आएका छन् कुनै न कुनै नयाँ कार्यक्रम तथा अपराधी विरुद्ध सशक्त अपरेसन सञ्चालन गरी त्यहाँको जनताको मनमा बस्न सफल एसएसपी प्रद्युम्न कार्कीले आतंकित विराटनगरमा प्रहरी प्रमुख भएर गएपछि गुण्डागर्दीको पारो वात्तै झारेका थिए विभिन्न किसिमको राजनैतिक आवरणमा भइरहेको गुण्डागर्दी निर्मूल र सीमापारीबाट हुने चोरी तस्करी लगायत गैरकानुनी क्रियाकलापहरू पूर्ण रूपमा नियन्त्रण गरेको चर्चा विराटनगरमा हुने गरेको छ विराटनगरमा मात्र होइन चितवनको प्रहरी प्रमुखको कार्यकाल पनि यिनको त्यत्तिकै सफल र चर्चित भएको कुरा चितवनवासीहरू बताउने गर्छन् उनी काठमाडौँ प्रहरीको अपरेसन कमान्डर भएर विभिन्न बन्द हडताल जुलुसमा स्वयं कमान्डर भएर उदाहरणीय कमान्ड क्षमता देखाएर चर्चामा आएका प्रहरी अधिकृत हुन् आफ्नो माताहतका प्रहरी कर्मचारीहरूको मनोबल उच्च राखेर परिचालन अटन खटन एवं कमान्ड गर्न सक्ने क्षमता भएकाले नै माताहतका कर्मचारीहरू यिनको प्रशंसा गर्ने गर्छन् हाल उनी प्रहरी व्यक्ति तालिम महाविद्यालय गर्जाई नवलपरासीमा छन् नम्बर तिन पुष्कर कार्की डिआइजी पुष्कर कार्की निडर र परिपक्व प्रहरी अधिकृत हुन् उनी अहिले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रमुख छन् महानगरीय प्रहरी अपराध महाशाखामा अब्बल ढङ्गको काम गरिसकेका पुष्कर कार्की खास गरी गुन्डा नाइके दिनेश अधिकारी चरीको इन्काउन्टरपछि वात्तै चर्चामा आए राजधानीमा गुन्डाका नाममा धम्काएर
पैसा असुल्ने प्रवृत्ति घटाउन उनको ठूलो योगदान रहेको छ। उपत्यकामा हुने चोरीका घटना विरुद्ध विशेष अपरेसन चलाएर राजधानीलाई अपराधमुक्त बनाउने अभियान सञ्चालन गरेर पनि प्रशंसा कमाएका थिए उनले। अपराध महाशाखामा रहँदा उनको निकै नै चर्चा भएको थियो। उनले नेपाल प्रहरीको प्रवक्ता भएर समेत अनुभव बटुलेका छन्। नम्बर दुई, रमेश खरेल। प्रहरीभित्र ठूलो सेलिब्रिटी मानिन्छन् रमेश खरेल। निडर र कर्तव्यनिष्ठ छवि स्थापित गरेका खरेल स्पष्ट भिजन भएका प्रहरी अधिकृतको सूचीमा पर्दछन्। उनी एसएसपीसम्म वरियताको पहिलो नम्बरमा रहे पनि डिआइजी वरियतामा भने दोस्रो नम्बरमा परेका छन्। अपराधी र तस्करहरूसँग कहिल्यै नझुक्ने बताउने उनी केही समय यता राष्ट्रसङ्घीय मिसनमा खटिएका थिए, तर डिआइजीमा बढुवा भएपछि भने उनले त्यताबाट राजीनामा दिएका छन्। प्रहरीभित्र उनी सबैभन्दा ठुलो सेलिब्रिटी मानिन्छन्। सामाजिक सञ्जालदेखि मिडियासम्म उनी बारम्बार आइरहन्छन्। खास गरी पर्सा प्रहरी प्रमुख हुँदा उनले जनताको मन जित्न सफल भएका हुन्। 2045 साल फागुन एकमा भलिबल खेलाडीको रूपमा प्रहरी सेवा सुरु गरेका खरेलको खास गणना भने 2046 सालबाट नै हुन्छ। उनी 2047 सालमा आइजिपी हुने सम्भावना छ भने एक वर्षपछि सेवानिवृत्त हुनेछन्। नम्बर एक, सर्वेन्द्र खनाल। कामप्रति वफादार, लगनशील र कर्तव्यमा नचुकेका कारण सर्वेन्द्र खनाल जहाँ जहाँ रहेर काम गरे पनि उदाहरणीय रूपमा प्रस्तुत भएका छन्। महानगरीय प्रहरी अपराध महाशाखाको प्रमुख रहेका बेला उनले धेरै चर्चित कामहरू सम्पन्न गरेका छन्। 2046 सालमा सेवा प्रवेश गरेका एसएसपी खनाल पद्धतिले साथ दियो भने 2074 चैतमा प्रहरी प्रमुख बन्नेछन्। वरियतामा एक नम्बरमा रहेका उनी कथम कदाचित यस मितिमा आइजिपी भएनन् भने रमेश खरेल एक वर्ष आइजिपी भएर सेवा पुरा गरेपछि उनको पालो आउनेछ। सर्वेन्द्रको आइजिपी हुने सम्भावना धेरै रहेको सुरक्षा विज्ञहरू बताउँछन्। प्रहरी प्रवक्ताको जिम्मेवारी सम्हालिसकेका खनालले यसअघि महानगरीय प्रहरी अपराध महाशाखाको प्रमुखमा रहेका बेला गुन्डा नायिके कुमार घैँचेको इन्काउन्टर र नेपाली फुटबल क्षेत्रको म्याच फिक्सिङ, विद्युत प्राधिकरणमा कर्मचारीबाट भइरहेको चुहावट नियन्त्रण जस्ता विषयले उनको चर्चा चुलिएको थियो। हाल उपत्यका ट्राफिक प्रमुखको रूपमा रहेका उनमा ट्राफिक व्यवस्थापनको चुनौती छ। प्रहरीमा यी पाँच बाहेक पनि हिरोहरू रहेका छन्। एसएसपी वरियताको पहिलो नम्बरमा रहेका विश्वराज पोखरेल, अपराध महाशाखाका एसएसपी दिवेश लोहनी लगायतका प्रहरी अधिकृतहरूलाई समेत जनताले चिन्छन्। उनीहरूले निर्वाह गरेको भूमिका तारिफ योग्य रहँदै आएको छ। हामीले यसरी छान्यौँ प्रहरीका हिरोहरू। नम्बर एक, जनताको पक्षमा काम गरेर मिडियामा छाएको प्रहरी अधिकृत। नम्बर दुई, आफ्नो ब्याजको वरियतामा पहिलो, दोस्रो वा तेस्रो नम्बरमा परेको। नम्बर तिन, प्रहरी सङ्गठनमा सकारात्मक छवि बनाएको। नम्बर चार, बौद्धिक र अध्ययनशील। माथिका चार गुण भएकाहरूलाई नै हिरोको लागि कसी लगाइयो। यसमा सुरुमा दुई दर्जन प्रहरी परे, त्यही दुई दर्जनभित्रबाट पाँचजनाको नाम छनौट गरिएको हो। यसका लागि केन्द्रबिन्दु टिमले केही साता रिपोर्टिङमा काम गरेको थियो। यस क्रममा हाम्रो टिमले 50 प्रहरी जवान र अधिकृतहरू, 50 आम जनता र 25 सञ्चारकर्मीसँग प्रत्यक्ष कुराकानी गरेको छ।